Guys, punta kami ng rally dito sa Bauda, sa Tali. Malayong pupuntahan namin. So, marami kaming group nandoon, oh guys, naglalakad kami. Ayan. Yung group namin. Ayan. Sa isang bus kami, puro kami mga babae. Ayan, oh. Kikita nyo guys, ang daming tao dito. Ayan. Ayan, ayan, ayan. Oh, pwede ba yun? Thank you.
पुर्याउन पनि सक्छ र म आग्रह गर्न चाहन्छु यो राजनीति फेरि कुनै पनि प्रकारको खेतीपाती जस्तो
असारमा रोपेर मङ्सिरमा काटेर खाइहाल्ने कुनै बाली जस्तो होइन यो राजनीति त अध्ययन गरेको एउटा विद्यार्थीको हैसियतले मैले यहाँहरूलाई आग्रह गरौँ लोकतन्त्रको पहिलो प्राथमिकता भनेको सर्वसम्मति हो यदि सर्वसम्मति गर्न सकिने परिस्थिति निर्माण भएन भने मात्रै त्यसको छिनोफाना गर्नका लागि अरू किसिमका माध्यमहरूमध्ये एउटा निर्वाचनको माध्यम हुन सक्छ कुरा त्यति मात्रै हो र म आग्रह गरौँ यहाँ उपस्थित सबै प्रतिनिधि साथीहरूलाई म आग्रह गर्न चाहन्छु आज हाम्रो पार्टीभित्र मात्र होइन पार्टी बाहिर रहेका खास गरिकन नेकपा एमालेलाई सत्ताच्युत गराउनका लागि लागि परेका दलीय गठबन्धनका अन्य राजनीतिक दलहरू हुन् वा अन्य टाढा बसेर हामीलाई हेरिरहेका अन्य शक्तिहरू हुन् म उहाँहरूले पनि नेकपा एमालेलाई ध्वस्त बनाउन सक्यो भने नेकपा एमालेलाई अस्त व्यस्त बनाउन सक्यो भने मात्रै हाम्रो पारा आउँछ नत्र नेकपा एमाले अब युग खाने भयो भन्ने ठङ्गले पनि हाम्रो पार्टीभित्र केही छेस्काहरू घुसाइदिने काम हुन सक्छ यी कामहरूबाट हामीले अरूलाई होइन चोरलाई दोष लगाएर होइन थैलीको गाँठो राम्रोसँग आफैले बाँध्न सक्यौँ भने हामी चोरिनबाट जोगिन्छौँ यो सङ्गठनको काम पनि यो आज तपाईँ हाम्रै जिम्मेवारीको काम भएको हुनाले अर्काबाट विश्वास वा अर्काबाट निर्देशन भएर हामी चल्ने होइन म यति कुरा आग्रह गर्न चाहन्छु र म यहाँ उपस्थित हुनुभएका आदरणीय जनसमुदायहरूमा मैले उद्घाटनका लागि सबैलाई ताली बजाउनका लागि म हार्दिक अनुरोध गर्छु काठमाडौँको जिल्ला अधिवेशन छैटौँ जिल्ला अधिवेशन समुद्घाटन भएको छ यस अधिवेशनको सफलताको निम्ति म शुभकामना भन्न चाहन्छु कार्यक्रमका सभाध्यक्ष महोदय मञ्चमा आसीन नेतागण सम्पूर्ण सहभागी कमरेडहरू साथीहरू दाजुभाइ दिदीबहिनीहरू मैले अघि सामूहिक रूपमा उद्घाटन गर्ने क्रममा देशैभरिका अधिवेशनहरूको एकैचोटि उद्घाटन गर्ने क्रममा केही कुराहरू राखिसकेको छु यहाँहरूले सुनिसक्नु भएको छ अब मैले यसपछि फेरि तुरन्तै काभ्रेको जिल्ला अधिवेशनमा सहभागी हुन धुलिखेल पुग्नुपर्नेछ काभ्रेको भूगोलको बनावट र सहभागीहरू आउनुपर्ने र जानुपर्ने अत्यन्तै दुर्गम र विकट ठाउँहरूमा छ यहाँहरूलाई थाहा छ त्यसकारण धेरै विलम्ब गर्नु भएको छैन पर्ने हुन विलम्ब हुनुहुने स्थिति छैन त्यसकारण म संक्षिप्तमा आफ्ना केही कुराहरू राख्न चाहन्छु र यहाँहरूबाट बिदा लिनेछु मैले तपाईँहरूको यस जिल्ला अधिवेशनको उद्घाटन गर्दै यसको सफलताको शुभकामना गरेँ हामीले आज देशको परिस्थिति बुझ्न जरुरी छ ठिक ढङ्गले देशको परिस्थिति अत्यन्तै भयावह ढङ्गले अगाडि बढिरहेको छ देशको राजनीति प्रतिगमनको बाटोमा गइरहेको छ देशको राजनीति एउटा अपवित्र गठबन्धनको सरकार छ परमादेशबाट आएको जनतालाई छक्क्याएर संसदलाई छक्क्याएर संसदमा विषय नै नल्याइकन बाहिर बाहिरबाट प्रधानमन्त्री हटाएर प्रधानमन्त्री चुनेर शपथ ग्रहण गराएर संसदले पछि थाहा पायो दुनियाँमा लोकतन्त्रमा यस्तो कहीँ हुँदैन नेपालमा भयो संसदका सभामुख पहिले नै निष्कासन गरिसकेका मान्छेहरूको निष्कासनको सूचना जारी नगरेर लुकाएर राखेर एमाले पार्टी फुटाउने षड्यन्त्रमा लाग्छ निष्पक्ष भूमिका खेल्नुपर्ने सभामुख संसदलाई पङ्गु बनाउँछन् निकम्मा बनाउँछन् सरकार ब्याङ्कमा पैसा छैन ब्याङ्कमा पैसा छैन पूर्वाधारका अनेक आयोजनाहरू रद्द भएका छन् मेलम्चीको मुहान बिग्रिएको थियो त्यो बनाउने चर्चै छैन अहिलेको सत्ता गठबन्धन जम्मा जम्मी एमालेलाई सरापेर बसेको छ
जम्बाजम्बी उसको काम एमालेलाई सराप्ने सरकारमा गएपछि त देश बढाउनु पर्ने हो विकास गर्नु पर्ने हो त्यता ध्यान छैन र यो सरकारले देश विकास गर्ने चिन्तन पनि छैन सोच पनि छैन विचार पनि छैन यसले त्यस्तो काम पनि गर्दैन त्यसका लागि परमादेश जारी भएको पनि होइन र त्यसका लागि यो सरकार बनेको पनि होइन यो पञ्चमुखी सरकार छ पाँच तिर टाउका फर्किएको आफ्ना आफ्ना स्वार्थ बोकेको देश र जनता कहिले कहिले एमाले उछिन्ला भन्ने डरले एमाले सिद्ध्याउला भन्ने डरले देश र जनताको नाम लिनु परेको त्यस्तो सरकार छ तर जनतालाई थाहा छ नेकपा एमाले बिना यो देश बन्दैन धेरै वर्षदेखि मेलम्चीको पानीका हामीले कुरा गर्यौँ तर एमालेको सरकार बन्दैन थियो 74 सालमा भने मेलम्ची नै बनिरहन्थ्यो उतै कुदिरहन्थ्यो ती खोला उतै बगिरहन्थे पानी यहाँ काठमाडौँमा झर्ने थिएन एमाले मेलम्चीको पानी झार्यो काठमाडौँ एउटा बाढीले अलिकति बिगार्यो एउटा बाढीले बिगार्यो नयाँ वर्ष आउनुभन्दा अगाडि हामीले त भनेका थियौँ अङ्ग्रेजीको नयाँ सम्मत भनेको जनवरीभन्दा अगाडि काठमाडौँमा पानी झार्छौँ भनेका थियौँ सरकार षड्यन्त्र पूर्ण ढङ्गले ढालेपछि हामीले त्यो सपना पुरा गर्न पाएनौँ त्यो सङ्कल्प पुरा गर्न पाएनौँ तर अर्को सरकार बन्यो उसले चैत मशान्तसम्ममा पानी ल्याउँछौँ भन्यो म काठमाडौँका जनतालाई भन्न चाहन्छु सरकारले कान खोलेर सुन्योस् हाम्रो मेघ मार्न पनि उसले भनेको समयमा चैत मशान्तमा काठमाडौँमा पानी झारेर देखाओस् चुनौती दिन चाहन्छु यिनीहरू काठमाडौँमा पानी झार्ने होइन मन्त्रालय पछि निकाय नै पछि पाइप फिट गरेर आम्दानी कहाँ झार्ने भन्ने ध्यानमा छन् के को पाइप पानीको पाइप यिनीहरूको ध्यान त्यता छ र मान्छे निष्कासन गर्ने नियुक्त गर्ने काम गर्ने छैन प्रधानमन्त्री जानभन्दा अगाडि बेलायतको राजदूत निकाले अहिले 12 कतिवटा देशमा राजदूत छैन ढुक्क छ सरकारलाई राजदूत छैन केही फरक पर्दैन सरकारलाई मतलबै छैन अर्थात् मैले धेरै भन्न पर्दैन धरहरा वैशाख 12 ढल्यो फेरि हामी आउन पर्यो अर्कोपल्ट 72 सालमा ढल्यो 74 सालको अन्तिममा हामी आएर धरहरा बनाउन सुरु गऱ्यौँ रानी पोखरीको शिलान्यास गरेर छोडेको त्यत्तिकै थियो फेरि हामी आएर बनायौँ काठमाडौँ पहिलेको काठमाडौँ र एमाले सरकार बनेपछिको काठमाडौँको भिन्नता हेर्नुहोस् सडक हेर्नुहोस् सडक छेउका वृक्षारोपण हेर्नुहोस् फुल हेर्नुहोस् बगैँचा हेर्नुहोस् सरसफाइ हेर्नुहोस् नेकपा एमालेको सरकार बनेपछि बेग्लै स्थिति छ तर यो कुरा केही तत्त्वहरूलाई पचेन ईर्ष्यालु दम्भी स्वार्थी